नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079। अब 19 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावको लागि पहिलो दिनको मनोनयन दर्ता सम्पन्न। धेरै ठाउँमा साना दल र स्वतन्त्र उम्मेद्वारको मनोनयन दर्ता। महानगर उपमहानगरमा उम्मेद्वार छान्न ठूला दलहरू अझै छलफलमा। नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य र सुशासनमा जोड। नेकपाको सरकारमाथि आरोप नै आरोप। महानगर र भक्तपुरमा मतपत्र मार्फत निर्वाचन आयोगले गठबन्धनलाई फाइदा दिन खोजेको भन्दै एमालेको विरोध। कैलालीमा मुक्त कमैया शिविरमा आगलागी हुँदा 70 वटा घर जले। आगो निभाउने कार्य चल्दै। नाइजेरियामा एउटा तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा ज्यान गुमाउनेहरूको संख्या 109 जना पुग्यो। कयौं हराइरहेकोले मृतकको संख्या बढ्न सक्ने। र आईपीएल क्रिकेटमा लखनऊ र मुम्बईको खेल चल्दै। प्लेअफका खेल कोलकाता र अहमदाबादमा हुने। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आउँदो 30 गते हुने पालिका चुनावको लागि उम्मेद्वारको मनोनयन दर्ता शुरू भएको छ। देशका 753 वटै पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि उम्मेद्वारको मनोनयन शुरू भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले भोलि पनि बिहान 10 देखि बेलुकी 5 बजेसम्म उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्ने कार्यतालिका बनाएको छ। एकै दिन मनोनयन दर्ता गर्दा उम्मेद्वार, राजनैतिक दल, निर्वाचन अधिकृतको कार्यालय समेतमा कार्यचाप धान्न कठिन हुने भएकोले यसपटक 2 दिन समय दिएको आयोगले जनाएको छ। भोलि बेलुका मनोनयन दर्ता गराएका उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। आयोगले वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिन सक्ने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने र वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका बनाएको छ। यसैबीच आज दलका प्रतिनिधि र स्वतन्त्र उम्मेद्वारहरू नारा जुलुस तथा कतिपय ठाउँमा बाजागाजा र सांस्कृतिक टोली सहित विभिन्न निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेद्वारी दर्ता गराएका छन्। मनोनयन दर्ताको पहिलो दिन आज मनोनयन दर्ता गराउनेहरूमा धेरैजसो साना दल तथा स्वतन्त्र उम्मेद्वारहरू रहेका छन्। ठूला दलहरू बीच तालमेलमा सहमति नहुनु तथा उम्मेद्वार छनौटमा विवाद भएका कारण आज कमैले मात्र मनोनयन दर्ता गराएका छन्। आज काठमाडौँ महानगरपालिकामा मेयर पदमा साना दल र स्वतन्त्र गरी 16 जनाको उम्मेद्वारी परेको छ। काठमाडौँ महानगरपालिकाको मेयरका लागि गायक बालेन्द्र शाहले पनि स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। ललितपुर महानगरपालिकामा मेयरमा 8 जना र उपमेयरमा 3 जनाको मनोनयन दर्ता भएको छ। भरतपुर महानगरपालिकाको मेयर पदका लागि 4 जना स्वतन्त्र उम्मेद्वार सहित 11 जना र उपमेयर पदका लागि 3 जनाले मनोनयन दर्ता गराएका छन्। पोखरा महानगरपालिकामा मेयरमा 6 स्वतन्त्र सहित 11 जना र उपमेयरमा 2 जनाको मनोनयन दर्ता भएको छ। पोखरा महानगरपालिकामा
ठाउँमा गठबन्धनको विरोध गर्दै कांग्रेसका विमल बहादुर कार्कीले मेयरमा स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ भने अटेरी अभियान चलाइरहेका गणेश पौडेलले पनि मेयर पदमा स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। वीरगञ्ज महानगरपालिकाको मेयर पदमा 9 जना स्वतन्त्र सहित 11 जनाको मनोनयन दर्ता भएको छ। विराटनगर महानगरपालिकाको मेयर पदका लागि स्वतन्त्र 2 र जनमत पार्टीका 1 जना गरी 3 जनाको उम्मेद्वारी दर्ता भएको छ। हिजो जसपा छाडेको घोषणा गरेका उमेश यादवले विराटनगरको मेयरमा स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। यसैबीच मध्य प्रदेशको कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद यादवले सिराहा नगरपालिकाको मेयर पदमा उम्मेद्वारी दिन मन्त्री तथा सांसद पदबाट राजीनामा दिए पनि मेयरको टिकट नपाएपछि राजीनामा फिर्ता लिनु भएको छ। यसैबीच गोरखा नगरपालिकाको मेयर पदका लागि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता योगेन्द्र कुमारले उम्मेद्वारी दर्ता गराउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयमा पुगेर कुमारले मेयरमा स्वतन्त्र उम्मेद्वारी दिनुभएको हो। यसैबीच नेपाली कांग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख 2 पदको उम्मेद्वारको निर्णय गर्ने जिम्मेवारी प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय समिति पनि गठन गरेको छ। यसैबीच नेपाली कांग्रेसले पालिका चुनावको लागि घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र शीर्ष नेताहरूले घोषणापत्र सार्वजनिक गरेका हुन्। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर मुख्य नारा दिएर बनाएको घोषणापत्रमा समुन्नत नेपालको जग बसाल्ने वाचा गरिएको छ। पारदर्शिता र जवाफदेही स्थानीय शासन, सहज र प्रभावकारी सेवा, अनलाइन सेवालाई बढावा, फरक क्षमता भएका ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र दीर्घरोगीलाई घर घरमै सेवा पुर्याउने र सार्वजनिक बिदाको दिन नागरिक एकीकृत सेवा मेला सञ्चालन गर्ने कांग्रेसले जनाएको छ। यस्तै हरेक पालिकामा सुविधा सम्पन्न उत्कृष्टताको केन्द्रको रूपमा एउटा अगुवा विद्यालय बनाउने, विद्यालय छान्ने दर घटाउने, हरेक पालिकामा व्यावसायिक सिप विद्यालय, निशुल्क सेनेटरी प्याड, अभिभावकसँग सहकार्य लगायतका विषय कांग्रेसको घोषणापत्रमा समेटिएका छन्। यस्तै 10% बजेट स्वास्थ्य क्षेत्रमा छुट्याउनै पर्ने, सुत्केरीलाई 5,000 रुपैयाँ सुत्केरी सहायता भत्ता र गर्भवती पोषण प्याकेज दिइने उल्लेख छ। यस्तै किसानलाई 2 देखि 4% ब्याजमा ऋण, उन्नत बिउ र पशुपक्षीमा 50% अनुदान, बजारीकरणको लागि कृषि एम्बुलेन्स लगायतका विषय पनि कांग्रेसले घोषणापत्रमा समावेश गरेको छ। घोषणापत्र मार्फत नेपाली कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारले राज्यका सबै संरचना ध्वस्त बनाएको, संविधान मास्न खोजेको, भ्रष्टाचारमा चुर्लुम्मै डुबेको लगायतका कयौं आरोप लगाएको छ। ओली नेतृत्वको सरकार बनेको दिनदेखि नै सर्वसत्तावादी र अधिनायकवादी शासन गर्न उद्यत रहेको, सार्वजनिक सम्पत्तिमाथि लुट तन्त्र मच्याउँदै भ्रष्टाचार र अनियमितताको क्षेत्रमा नयाँ नयाँ कीर्तिमान राख्दै आएको, व्हाइट बडी जहाज, सेक्युरिटी प्रेसमा 70 करोड़ कमिसन, यति ओम्नी लगायतका सूची लामो रहेको कांग्रेसको आरोप छ। सर्वोच्चले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई मान्यता नदिएको र पहिलेकै अवस्थामा फर्काइदिएको फैसलालाई कांग्रेसले एमालेलाई पनि सर्वोच्च अदालतले नै जन्माइदिएको पार्टी भनेर आरोप लगाएको छ। केपी शर्मा ओलीले आचरण बिर्सेर गर्ने अति तुच्छ टिप्पणीले पदीय शोभा घटाएको कांग्रेसको आरोप छ। यसैबीच पालिका चुनावका लागि जनता समाजवादी पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहितका नेताहरूले सार्वजनिक गरेको घोषणापत्रमा लोकतन्त्रलाई सही अर्थमा नागरिकलाई घर दैलोमा पुर्याउनु जसपाको मुख्य ध्येय भएको उल्लेख छ। यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने, 200 युनिटसम्मको खानेपानीको शुल्क मिनाहा गर्ने, आधुनिक शौचालय निर्माण गर्न हरेक परिवारलाई 10,000 रुपियाँ अनुदान दिने लगायतका योजना जसपाले घोषणापत्रमा समावेश गरेको छ। यसैबीच नेकपा एमाले 6वटा महानगरपालिका र भक्तपुरका 4वटा नगरपालिकामा मतपत्र छपाउँदा उम्मेद्वारी नपरेको पदमा दलको चुनाव चिन्ह नराख्ने निर्वाचन आयोगको निर्णयमा आपत्ति जनाएको छ। सत्ता गठबन्धनलाई फाइदा पुग्ने गरी आयोगले यस्तो निर्णय गरेको भन्दै नेकपा एमाले आज निर्वाचन आयोगलाई पत्र पठाएर आपत्ति जनाएको हो। चुनाव सुरु भइसकेपछि चुनावको नियम परिवर्तन गर्न हुँदैन र मतपत्रको डिजाइन परिवर्तन गर्ने काम आयोगबाट हुने छैन भन्नेमा एमाले विश्वस्त रहेको पत्रमा उल्लेख छ। यसैबीच निर्वाचन आयोगले 6वटा महानगर र भक्तपुरको मतपत्रका विषयमा केही राजनीतिक दलको भनाइप्रति ध्यानकर्षण भएको जनाएको छ। एमालेको पत्रतर्फ लक्षित गर्दै आयोगले यो व्यवस्था 2074 सालको चुनावदेखि नै शुरू भएको भन्दै विषयलाई अनावश्यक नगिजोल्न आग्रह गरेको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मात्रै मतपत्र छाप्दा उचित हुने भए पनि मतपत्र छपाई गर्नुपर्ने संख्या मौजुदा
पूर्वाधारको उपयोग, सुरक्षा संवेदनशीलता र ढुवानी व्यवस्थापन समेतलाई दृष्टिगत गर्दा धेरैजसो ठाउँको मतपत्र दल दर्ताको आधारमा चाँडै छापिने गरेको र सम्भव हुने ठाउँको मतपत्र भने उम्मेद्वारको नामावली टुङ्गो भएपछि मात्रै छाप्ने निर्णय गरिएको आयोगले जनाएको छ। उम्मेद्वारी दर्तापछि 753 पालिका र 6743 वटै वडाको लागि छुट्टा छुट्टै मतपत्र छपाई र ढुवानी असम्भव हुने भएकोले 6 वटा महानगर र भक्तपुरका पालिकामा मात्रै पछि मतपत्र छापिने तर डिजाइन र आकारमा भने खासै भिन्नता नहुने आयोगले जनाएको छ। यसैबीच पालिका चुनावको सुरक्षाबारे नेपाली सेनाको मुख्यालय जंगी अड्डामा 4 वटा सुरक्षा निकायका प्रमुखले छलफल गरेका छन्। चुनावलाई भयरहित तरिकाले सफलतापूर्वक सम्पन्न गर्ने विषयमा प्रधान सेनापति प्रभुराम खड्का, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरीका महानिरीक्षक पुष्पराम केसी र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेलबीच छलफल भएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। कोभिड-19 विरुद्धको बुस्टर मात्रा खोप लगाउने बारे सूचना। 18 वर्ष माथिका 2 मात्रा कोभिड-19 खोप लिएका वा जोन्सन एन्ड जोन्सन खोपको 1 मात्रा लिए 3 महिना पूरा गरेका सबैलाई कोभिड-19 विरुद्धको बुस्टर मात्रा धमाधम दिइँदैछ। नजिकैको वडा कार्यालयमा सम्पर्क राखी कोभिड-19 खोपको बुस्टर मात्रा लगाउनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पालिका चुनावको लागि पहिलो दिनको मनोनयन दर्ता सम्पन्न, धेरै ठाउँमा साना दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराए। महानगर र उपमहानगरमा उम्मेद्वार छान्न ठूला दलहरू अझै छलफलमा, नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। कैलालीको कैलाली गाउँपालिका 7 मा मुक्त कमैया शिविरमा आगलागी भएको छ। अहिले पनि धुवाँ आइरहेकाले प्रश्न नदेखिएको र 73 घरमध्ये 70 घर जलेर नष्ट भएको अनुमान गरेको प्रहरीले जनाएको छ। एकिन विवरण संकलन भइ नसकेकोले पुष्टि भन्ने भएको छैन। आगलागीको कारण नखुलेको भए पनि खेतमा गहुँको नल बाल्न लगाइएको आगो हावाको माध्यमबाट शिविरमा लागेको हुन सक्ने अनुमान गरिएको छ। फुस र टिनको छानो भएका घर भएकाले छोटो समयमा पनि धेरै घरहरू जलेका प्रहरीले जनाएको छ। अहिले 4 वटा दमकल, प्रहरी र स्थानीयको सहयोग आगो निभाउने प्रयास भइरहेको छ। आगलागीबाट अन्न बालीका साथै बङ्गुर, पशु चौपाई सहित धन सम्पत्ति जलेर नष्ट भएको अध्यक्ष चौधरीको भनाइ छ। आगलागीबाट भएको सबै क्षतिको विवरण आउन भने समय लाग्नेछ। यसैबीच धादिङमा बस र कार ठोकिँदा 5 जनाको ज्यान गएको छ। काठमाडौँबाट धादिङका लागि छुटेको बा 5 ख 8443 नम्बरको बसले काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01 026 च 2968 नम्बरको कारलाई थाक्रे गाउँपालिका साथ जुङ्गे खोलामा ठक्कर दिँदा 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनामा कारका चालक तनहुँ खैरेनीका 36 वर्षका दिलबहादुर बस्नेत, भारतीय नागरिक विमल चन्द्र अग्रवाल, साधना अग्रवाल, सन्ध्या अग्रवाल र राकेश अग्रवालको ज्यान गएको हो। दुर्घटनामा ज्यान गुमाएका सबै कारमा सवार थिए। घाइते भएका धादिङ नीलकण्ठ नगरपालिका 11 का 24 वर्षका राम परियारको ट्रमा सेन्टर काठमाडौँमा उपचार चलिरहेको छ। उहाँ बसमा सवार हुनुहुन्थ्यो। दुर्घटनाको कारण खुलेको छैन।
पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4255 जनाको नमूना परीक्षण गर्दा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 25 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 269 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा पनि कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। थप 48,094 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले पालिका चुनावको चहल पहल छ। नारा, जुलुस, भेला, बैठक, आम सभा भइरहेका छन्। कोरोना महामारी केही कम भए जस्तो देखिए पनि दल र नागरिकले भने कोरोना सधैँको लागि अन्त्य भए जस्तो गरेर मापदण्ड पालना गर्न छाडेका छन्। तर भारत लगायत केही देशमा फेरि संक्रमण बढिरहेको छ। भारतमा पछिल्लो 5 दिनसम्म दैनिक 2000 जनाभन्दा धेरै संक्रमित थपिएका छन्। तर भारतसँग आउजाउ हुने सीमा नाकाहरूमा अहिले कुनै रोकटोक वा स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिएको छैन। चुनावी गतिविधिका कारण कोरोना संक्रमणको जोखिम कतिको बन्न सक्छ भनेर साथी जानुका दुवाडीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोध्नु भएको छ। हामीले विगतको पहिलो, दोस्रो, तेस्रो लहर हेर्दाखेरि छिमेकी मुलुक भारतमा संक्रमण बढ्दै जाँदा हामी कहाँ आउने क्रम पनि बढ्दै जाने र संक्रमण भत्तै बढ्ने अनुभव हामीसँग छ। अहिले पनि हामीले अलिक बढी जनस्वास्थ्यका मापदण्डको कुराहरू, खोपको कुराहरू ख्याल गरेनौं भने त्यो सम्भावना त रहन्छ नै। आवत जावतहरूलाई कसरी व्यवस्थित गर्न सकिएला? पहिलो कुरा त सकेसम्म यात्रा नगर्ने, जहाँ छौँ त्यहीँ बसेर सुरक्षित रहने कुराहरू गर्दा संक्रमण चाँडै फैलिँदैन। होइन आउनै पर्छ, बस्न सकिँदैन अथवा कुनै विशेष कारणहरूले आउनुपर्ने अवस्थाहरू हुँदाखेरि सावधानीहरू पूर्ण रूपमा लिने, आएपछि एक्लै एकान्तमा छुट्टै क्वारेन्टाइनमा बस्ने कुराहरूलाई सबैले पालना गर्ने, सबैले प्रोत्साहित गर्यौं भने मेरो मानिसले संक्रमण ल्याउँदैन, मैले संक्रमण ल्याउँदिन भन्ने खालको मात्रै सोच भयो भने त संक्रमणले कोही चिन्दैन, कुनै वर्ग चिन्दैन, आफू अर्को कोही चिन्दैन। त्यस्तोमा अलि बढी जोखिम हुन्छ। नभए सबैले सावधानी अपनाउने गरियो भने जोखिम स्वाभाविक रूपमा कम गर्न सकिन्छ। यहाँहरूले पनि सम्बन्धित पक्षहरूसँग केही समन्वय गरिराख्नु भएको छ यो विषयमा? हामीले विशेष त विदेशबाट आउने जाने व्यक्तिहरूको व्यवस्थापन, उहाँहरूको निगरानीका सन्दर्भमा कामहरू गरिरहेका छौँ। सम्बन्धित निकायलाई यसका विषयमा समन्वय सहजीकरण पनि गरेका छौँ भने विभिन्न नाकामा रहेका हेल्थ डेस्कहरूलाई सुदृढ गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने सन्दर्भमा सम्बन्धित निकायहरूसँग समन्वय पनि भइरहेको छ। यो सँगै अहिले अब यो चुनावको लागि भनेर विभिन्न दलहरूले आमसभा गर्ने, जुलुस गर्ने, त्यसै गरी त्यसले गर्दाखेरि चाहिँ अलिकति भीड़भाड़ बढ़िरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ दलहरूले के कस्तो कुरामा ध्यान दिनु पर्ला र आम नागरिकले के कस्ता कुरामा सचेत हुन आवश्यक छ? नेपालमा संक्रमण पुष्टि हुने संख्या कम भएको, यसकै आधारमा जोखिम कम भइसक्यो भन्ने निष्कर्ष हामी कसैले निकाल्न हुँदैन। संक्रमण कम भएको अवस्थामा जनजीवनलाई सहज रूपमा अगाडि बढ्ने गरी हामीले सबैले सहजीकरण गर्नुपर्ने हुन्छ। तर त्यो अवस्था अलि पछिसम्म रहोस्, सबैलाई सहज होस् भन्नेतर्फ पनि हामी सजग हुनुपर्छ। नयाँ संक्रमणको लहर नआओस्, संक्रमणको तह नबढोस् भन्नका लागि हामीले सकेसम्म जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गराउने, खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोप लगाउनका लागि बुझाउने, बुस्टर मात्रा लगाउन बाँकी व्यक्तिहरूले, समय भएको व्यक्तिहरूले बुस्टर मात्रा लगाउने, यी कुराहरू ख्याल गर्न सक्यौं भने हामीले जोखिमलाई पनि कम गर्दै जान सक्छौं। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। नेपाल दर्पणमा खबरकै सिलसिला। मेलम्चीको पानी काठमाडौँमा वितरण शुरू भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाको कार्यालयमा चाबी खोलेर पुनः वितरण शुरू गर्नुभएको हो। पहिलो दिन महाकाल चौर र नयाँ बानेश्वर शाखाबाट पानी वितरण गरिएको छ। भोलिबाट थप पानी आउने र थप ठाउँमा वितरण गरिने भएको छ। कार्यक्रममा मन्त्री चौधरीले आफूले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा गरेको प्रतिबद्धताका आधारमा पानी ल्याइएको बताउनुभयो। वर्षामा सुरुङ बन्द गर्नुपर्ने अवस्था आउँदा बागमतीको पानी वितरण गर्ने उहाँले जानकारी दिनुभयो। आज 16औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले पुनर्स्थापना गर्नुभएको थियो। जनआन्दोलनबाट संसद पुनर्स्थापना भएको सम्झनामा 2064 सालदेखि देशभर वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मनाउन थालिएको हो। वैशाख 11 गते नै लोकतन्त्रको जगका रूपमा स्थापित भएको छ। अहिले संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। यो परिवर्तनको मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ। त्यसका लागि क्लासिक म्याट्रेस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस। क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भद्रपुरबाट काठमाडौँ आएर अवतरण गरेको बुद्ध एयरको जहाजमा 10,800 अमेरिकी डलर भेटिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ विमान पार्किङ स्थलमा पार्क गरिएको विमानभित्र 10,800 अमेरिकी डलर प्रहरीले बरामद गरेको र अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग पठाएको प्रहरीले जनाएको छ। यसैबीच राजस्व अनुसन्धान विभागले 18 करोड 5 लाख रुपियाँ मूल्य अभिवृद्धि कर भ्याट छलेको आरोपमा 5 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। विभिन्न झुट्टा बिल बीजक मार्फत राजस्व छलेको आरोपमा विभागले 5 जना विरुद्ध बिगोको दोब्बरले हुने रकम 36 करोड 11 लाख 37 हजार रुपियाँ जरिवाना सजायको माग राखेर उच्च अदालत पाटनमा मुद्दा दर्ता गराएको हो। काठमाडौँ बाफलको शुभलक्ष्मी इन्टरनेशनलका सञ्चालक मनिष कुमार अग्रवाल, एचबी ट्रेड सप्लायर्सका हितेश कुमार अग्रवाल, विमल अग्रवाल, सीतापाइलाको एमके इन्टरनेशनलका सञ्चालक प्रमित महर्जन र गणपति ट्रेड लिङ्कका सञ्चालक दिपेन्द्र कुमार अग्रवाल विरुद्ध मुद्दा दायर भएको हो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 7 किलो सेतो हेरोइन सहित पक्राउ परेका 2 जना विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। ब्युरोले पत्रकार सम्मेलन गरेर अवैध लागु औषध 7 किलो सेतो हेरोइन सहित पक्राउ परेका विदेशी नागरिकलाई सार्वजनिक गरेको हो। गएको 3 गते अफ्रिकाको जोहान्सबर्गबाट दोहा हुँदै काठमाडौँ आएकी जेम्बियन नागरिक कपुतला अविश्रागलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरेको हो। अविश्रागले ल्याएको सुटकेसभित्र फ्लस बटम बनाएर लुकाएर ल्याएको अवस्थामा 7 किलो लागु औषध सेतो हेरोइन प्रहरीले बरामद गरेको थियो। नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न भएका निजी क्षेत्रका जलविद्युत आयोजनाको विद्युत जतिसक्दो छिटो राष्ट्रिय प्रसारण लाइनमा जोड्नको लागि पहल तीव्र बनाएको छ। प्रसारण लाइन अभावमा निजी क्षेत्रका जलविद्युतबाट उत्पादित विद्युत खेर जान नदिन निर्माणाधीन प्रसारण लाइनको काम तत्काल सम्पन्न गर्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विभिन्न आयोजनाको अनुगमन समेत गर्नुभएको छ। प्रसारण लाइन अभावमा लमजुङमा निर्माण सम्पन्न भएका आयोजनाको विद्युत जोड्न नसकिएको विषय सार्वजनिक भएपछि प्राधिकरणको उच्च व्यवस्थापनले निर्माणाधीन प्रसारण लाइनको स्थलगत निरीक्षण र भ्रमण गर्दै निर्माण प्रगतिका बारेमा जानकारी समेत लिएको छ। पछिल्लो समय लगातार ओह्रालो लाग्दै आएको शेयर बजार आज भने उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 95.46 अङ्कले बढेर 2420.91 बिन्दुमा पुगेको छ। 238 वटा कम्पनीका 66,39,000 किता शेयर 2 अर्ब 53 करोड 12 लाख रुपियाँमा कारोबार भएका छन्। आज जम्मा 4 वटा कम्पनीको शेयर मात्रै घटेको छ। प्रसूति व्यथाका कारण गम्भीर बनेकी खोटाङको ऐसलु खर्क गाउँपालिका 3 ऐसलु खर्ककी 29 वर्षकी विमला थापा राईलाई हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ ल्याइएको छ। गर्भमा जुम्लिया बच्चा रहेकी विमलाले पहिलो बच्चा जन्माएको 16 घण्टा बित्दा समेत
दोस्रो बच्चा नजन्मिएपछि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत काठमाडौँ ल्याइएको उहाँले शल्यक्रिया मार्फत दोस्रो बच्चालाई जन्म दिनुभएको छ। 1,50,000 रुपियाँ घुस रकमसहित ताप्लेजुङ मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत लेखा पनेरू महत पक्राउ परेका छन्। बाबुको नामको जग्गा दाखेल खारेज गरी नयाँ लगत दर्तासहित छोराका नाममा पास गरिदिए बापत सेवाग्राहीबाट 1,50,000 रुपियाँ घुस रकम लिइरहेको बेला पनेरूलाई अख्तियारको टोलीले पक्राउ गरेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। आउँदो 30 गते हुने पालिकाको चुनावका लागि केही पार्टीले आफ्नो घोषणा पत्र सार्वजनिक गरिसकेका छन् भने केही पार्टी सार्वजनिक गर्ने तयारीमा छन्। यसै विषयमा तपाईले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको विचार टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा मानवी पौडेल प्रश्न गर्दै लेख्नुहुन्छ, घोषणा पत्र आखिर कसका लागि लेखिन्छ होला? मतदाताका लागि, सञ्चार माध्यमका लागि कि घर दैलो जाँदा खाली हात किन जानु भनेर लेखिएको होला? नेपालमा घोषणा पत्र पढ्ने र त्यसमा भएका कुरा राम्रा लागेर भोट खसाल्ने नागरिक कम नै होलान्। न घोषणा पत्रमा भएका कुरा पूरा हुन्छ न नागरिकले पढ्छन्। बेकारमा समय र पैसाको बर्बादी। सबिन केसी भन्नुहुन्छ, संविधानमा व्यवस्था भएका कुराहरू त लागू हुन कठिनाई हुने हाम्रो देशमा पार्टीका घोषणा पत्र कार्यान्वयन हुनेमा के आशा गर्नु? अघिल्ला घोषणा पत्रमा समेटेका कुराहरू 50% मात्र लागू भएको थियो भने पनि विचार गर्न सकिन्थ्यो होला। त्यसैले अब घोषणा पत्र होइन, काम गरेर देखाउनुपर्छ। उर्मिला सेडाई लेख्नुहुन्छ, एकपटक घोषणा पत्रमा लेखेका प्रतिबद्धताहरू जस्ताको त्यस्तै फेरि अर्को चुनावमा घोषणा पत्र लिएर नागरिकमा जान नेताहरूलाई किन अप्ठ्यारो नलागेको होला? नवीन सन्देश ठट्यौली पारामा लेख्नुहुन्छ, विभिन्न पार्टीहरूको चुनावी घोषणा पत्र पढ्नुहोस्, मज्जाले हाँस्नुहोस्, निरोगी र स्वस्थ रहनुहोस्। अनि सुमन ढकाल पनि असन्तुष्टि व्यक्त गर्दै लेख्नुहुन्छ, पार्टीका घोषणा पत्र पढ्दा सुगम तथा दुर्गमका आवश्यकतालाई मध्यनजर गरेर लेखेको लाग्दैन। चुनाव चाहिँ पालिकाको भनिएको छ, तर चुनावी एजेण्डा सबै राष्ट्रिय स्तरका र महत्वाकांक्षी। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशका खबर। दक्षिणी नाइजेरियाको इमो राज्यमा एउटा तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा ज्यान गुमाउनेहरूको संख्या 109 जना पुगेको छ। अझै धेरै जना हराइरहेका बीबीसीले जनाएको छ। अवैध रूपमा सञ्चालित कारखानामा आग लागेपछि विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनाको कारण खुलेको छैन। घटनापछि नाइजेरिया प्रहरीले अवैध तेल प्रशोधन कारखानाका सञ्चालकको खोजी गरिरहेको छ। उच्च गरिबी र बेरोजगारीका कारण दक्षिणी नाइजेरियामा अवैध खनिज तेलको प्रशोधन आय आर्जनको लागि लोभलाग्दो काम बनेको छ। नाइजेरियामा यस अघि पनि तेल प्रशोधन केन्द्रमा विस्फोट तथा आगलागीका घटना हुने गरेका छन्। कोरोना महामारीका बेला स्वदेश फर्किएका आफ्नो देशका विद्यार्थीलाई चीन फर्कन नदिएपछि भारतले चिनिया नागरिकलाई दिएको भिजिट भिसा रद्द गरेको छ। कोरोना महामारी शुरू भएको बेला चीनबाट झण्डै 20,000 भारतीय विद्यार्थी स्वदेश फर्किएका थिए। उनीहरूलाई चीनले अहिलेसम्म पनि भिसा दिएको छैन। पढाइ पूरा गर्न विद्यार्थीलाई चीन दिन अनुरोध गर्दै आएको भारतले चिनिया नागरिकलाई दिएको भिजिट भिसा रद्द गर्ने निर्णय गरेको भारतीय अधिकारीलाई उद्धृत गर्दै द टाइम्स अफ इन्डियाले जनाएको छ। भिजिट भिसा रद्द गरे पनि चीन र भारत बीचको व्यापार र राजनीतिक भिसाको प्रावधान भने यथावत रहने भारतीय अधिकारीहरूले बताएका छन्। चीनले थाइल्याण्ड, बंगलादेश लगायतका देशहरूबाट विद्यार्थीलाई भने चीन फिर्ता हुनको लागि भिसा जारी गरिसकेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटका प्लेअफका खेल कोलकाता र अहमदाबादमा हुने भएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले कोलकाताको इडन गार्डन मैदानमा क्वालिफायर 1 र इलिमिनेटरका खेल हुने तथा अहमदाबादको नरेन्द्र मोदी मैदानमा क्वालिफायर 2 र फाइनल खेल हुने निर्णय गरेको हो। यसअघि प्लेअफ र फाइनल खेल हुने मैदानको टुङ्गो लागेको थिएन। प्लेअफका खेलदेखि मैदानको पूर्ण क्षमतामा दर्शकलाई प्रवेश दिने निर्णय भएको पनि क्रिकेट सम्बन्धी अनलाइन क्रिक इन्फोले जनाएको छ। यसैबीच आईपीएल क्रिकेटमा अहिले लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स खेलिरहेका छन्। मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको लखनऊले सामान्य प्रदर्शन गरिरहेको छ। लखनऊले ताजा अवस्थामा 8 ओभर 4 बलको खेल सकिँदा 1 विकेट गुमाएर 48 रन बनाएको छ। उसका क्विन्टन डिकक 10 रनमा आउट भए। अहिले मनिष पाण्डे 9 र केएल राहुल 29 रन बनाएर खेलिरहेका छन्। लखनऊ 7 खेलमा 8 अङ्कसहित 5औं स्थानमा छ। मुम्बई यसअघिका 7 वटा खेलमा लगातार पराजित हुँदै तालिकाको पुछारमा रहेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पालिका चुनावको लागि पहिलो दिनको मनोनयन दर्ता सम्पन्न। धेरै ठाउँमा साना दल र स्वतन्त्र उम्मेद्वारको मनोनयन दर्ता। महानगर र उपमहानगरमा उम्मेद्वार छान्न ठूला दलहरू अझै छलफलमा। नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक शिक्षा स्वास्थ्य र सुशासनमा जोड। नेकपाको सरकारमाथि आरोपै आरोप। महानगर र भक्तपुरमा निर्वाचन आयोगले मतपत्र मार्फत गठबन्धनलाई फाइदा दिन खोजेको भन्दै एमालेको विरोध। कैलालीमा मुक्त कमैया शिविरमा आगलागी हुँदा 70 वटा घर जले। आगो निमाउने काम चल्दै। नाइजेरियामा एउटा तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 109 जना पुग्यो। कयौं हराइरहेकोले मृतकको संख्या बढ्न सक्ने। र आइपीएल क्रिकेटमा लखनऊ र मुम्बईको खेल चल्दै। प्लेअफका खेल कोलकाता र अहमदाबादमा हुने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।